ल आज चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन इएमएफ कसरी प्रोड्युस गर्ने भन्ने बारेमा आज हामी कुरा गर्छौं है। त्यसमा धेरैजसो लेन्ज लको कुरा गर्छौं अनि यो म्याग्नेटिक लाइन अफ फोर्स को अलिअलि कुरा गर्छौं है। म्याग्नेटिक फ्लक्स को बारेमा कुरा गर्छौं। ल अब यहाँ सुन है, सबभन्दा अगाडि म्याग्नेटिक फ्लक्स भने के हो थाहा पाउनु पर्यो है। Magnetic flux is defined as the number of magnetic field lines. Magnetic field lines है, number of magnetic field lines passing through a closed surface भनेको, let us consider this is a closed surface है। closed surface को त्यसको केही एरिया हुन्छ अनि के हो नम्बर अफ म्याग्नेटिक फिल्ड भनेछ। म्याग्नेटिक फिल्ड लाइन्स भनेको त्यहाँ म्याग्नेटिक फिल्ड बी छ है। म्याग्नेटिक फिल्ड इज रिप्रेजेन्टेड बाइ बी छ, which is passing through a closed area भनेको यो एउटा क्लोज्ड एरिया भयो है। अब यसमा के थाहा पाउनु पर्यो भनेको यहाँ के हुन्छ, यहाँबाट तिमीले के लेख्न मिल्छ भने म्याग्नेटिक फ्लक्स फाइ भनेको बी म्याग्नेटिक फिल्ड इन्टु एरिया लेख्न मिल्छ है। यो कुरा याद राख्नु पर्यो, यो धेरै इम्पोर्टेन्ट कुरा है यो। अब फाइ भन्यो के हो, बी इन्टु ए कस थीटा, यो भेक्टर फर्ममा थियो, यो भेक्टर फर्ममा थियो। अब यसलाई नर्मल फर्ममा लेख्दाखेरि के हुन्छ, बी इक्वल्स टु फाइ इक्वल्स टु बी ए कस थीटा, वेयर एंगल इज थीटा भने के हो, एंगल मेड बाय बी विथ द नर्मल अफ सर्फेस एरिया हो। नर्मल अफ सर्फेस एरिया है। एंगल इज मेड बाय बी, बी भनेको म्याग्नेटिक फिल्ड यहाँ बी छ विथ द नर्मल अफ सर्फेस एरिया। अब इफ थीटा इज इक्वल्स टु 0 भयो भने के हुन्छ भन्यो भने, इफ थीटा इज इक्वल्स टु 0 लाइन अफ फोर्स आर पासिङ थ्रु के हो, पासिङ थ्रु परपेन्डिकुलरली। लाइन अफ फोर्स इज पासिङ थ्रु परपेन्डिकुलरली टु द सर्फेस और नर्मल टु द नर्मल अफ सर्फेस एरिया हो। त्यो भनेको के हुन्छ, परपेन्डिकुलरली। थीटा 0 डिग्री भयो भने यसमा cos 0 डिग्री भने के हो, cos 0 डिग्री भनेको 1 हो। अब यहाँ 0 डिग्री को भ्यालु राख, cos 0 डिग्री को यो भनेको के हुन्छ, बीए cos 0 डिग्री भनेको बीए इन्टु 1 हुन्छ। बीए इन्टु 1 भने के हो, बीए नै हो है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो भने थीटा 0 डिग्री भयो भने इट इज पासिङ के हो रे, परपेन्डिकुलरली भनेर टिकाल्नु पर्यो। यो भनेको फाइ म्याक्स को भ्यालु आउँछ है, भनेको म्याग्नेटिक फ्लक्स म्याक्सिमम हुन्छ यतिखेर। म्याग्नेटिक फिल्ड भनेको यो बुझ्यो, म्याग्नेटिक फ्लक्स भनेको है। बी भनेको चाहिँ के हो रे, बी भनेको चाहिँ म्याग्नेटिक फिल्ड हो। ल यसमा केही प्रब्लम छ, यो स्लाइडमा प्रब्लम छ भने सोध है, कुन कसरी भयो भनेर। क्लियर छ, 1 नम्बर क्लियर छ, 1 को आई क्लियर छ नि, यो एकदम इम्पोर्टेन्ट है। 0 डिग्री भनेको इट इज पासिङ परपेन्डिकुलरली हो। ल अब अर्कोमा जाउँ। हुन्छ ल। इफ थीटा अब 90 डिग्री भयो भने के गर्ने, लाइन अफ फोर्स आर पासिङ प्यारलल टु द सर्फेस। लाइन अफ फोर्स आर पासिङ प्यारलल टु द सर्फेस भन्नु पर्यो है। line of force are passing parallel to the surface where this gives what, minimum magnetic flux, where phi min भने के हो रे, बीए cos थीटा हो। अब यहाँ थाहा हुनु पर्यो cos 90 डिग्री भने के हो, cos 90 डिग्री भने के हो रे, 0 हो। त्यही भएर these are passing perpendicularly। अब तिमीले यसमा थाहा पाउनु पर्ने कुरा 3 नम्बरको हो। अब एक्जाममा सोध्छ व्हाट इज द युनिट अफ म्याग्नेटिक फ्लक्स भन्छ। म्याग्नेटिक फ्लक्स को युनिट के हुन्छ भन्यो भने वेबर याद गर्ने हो। यो चाहिँ के हो रे, एसआई युनिट हो। वेबर इज एसआई युनिट हो। म्याक्सवेल चाहिँ के रहेछ, सिजिएस युनिट रहेछ है। म्याक्सवेल चाहिँ के रहेछ रे, सिजिएस युनिट अफ म्याग्नेटिक फ्लक्स रहेछ। यो कुरा चाहिँ दिमागमा आउनु पर्यो, यो युनिट एन्ड डाइमेन्सनको कुरा सिकाइरहेको छु।
अब 1 वेबर भनेको कति हुँदो रहेछ भन्न थाहा पाउने डेरिभेसन चाहिँदैन हामीलाई 1 वेबर भनेको 10⁸ म्याक्सवेल हुँदो रहेछ रे 1 वेबर भनेको कति हो रे 10⁸ म्याक्सवेल हुँदो रहेछ रे ल यो चाहिँ इम्पोर्टेन्ट है यो कहिलेकाहीँ रिलेसन सोधिदिन्छ व्हाट इज द भ्यालु अफ 1 वेबर अफ म्याग्नेटिक फ्लक्स भन्यो भने 10⁸ म्याक्सवेल भन्नु पर्यो ल फ्याराडेज ल त सुनेको होला क्लास 10 बाट फ्याराडेज ल भने फ्याराडेज ल अफ इलेक्ट्रोमोटिभ फोर्स अथवा फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अथवा इएमएफ भन्छ है एउटा लले के भन्छ भने इट इज चेन्ज इन फ्लक्स अब फ्लक्स चेन्ज गरिदियो चेन्ज इन फ्लक्स भनेको के हो रे चेन्ज इन फ्लक्स इन्ड्युसेस के induces electromotive force change in flux induces electromotive force अर्को लले के भन्छ भने EMF produces directly proportional to the small change in magnetic flux भन्छ अर्को लले EMF produces directly proportional to small change in magnetic flux with respect to time भन्यो भने के हुन्छ यो डाइरेक्टली प्रोपोर्सनल हो अब यो भनेको यस्तो भइहाल्छ क्या ई भनेको d5 अपन dt त्यो प्रोपोर्सनालिटी हटायो भने नेगेटिभ साइन भने के हो नेगेटिभ साइन रिप्रेजेन्टेसनको लागि नेगेटिभ साइन मिन्स इट अपोजेस द कज प्रोड्युसिङ इट है यो चाहिँ कुरा इम्पोर्टेन्ट हो नेगेटिभ साइनको मतलब के हो भनेर भाइभातिर सोध्छ 12 क्लासको फिजिक्सको भाइभा दिन गयो भने म्याग्नेटिजममा यस्तै कुराहरू सोध्छ नेगेटिभ मिन्स इट अपोजेस द कज प्रोड्युसिङ इट रे अब त्यसपछि मैले यो लेख्न मिल्छ नि त अब अघि के पढेको थियो फाइ भनेको बिए कस थीटा लेखा पढाएको थियो नि त हो कि हैन बिए कस थीटा अप्सन पेन ल यहाँसम्म क्लियर छ फाइ भने के लेख्नु पर्यो डी फाइ भनेको बिए कस थीटा हो बाइ डिटी यहाँसम्म क्लियर छ यस नो भन त ई इक्वल्स टु माइनस किनकि अहिले यही कुराहरू चाहिन्छ माइनस के हो रे बिए कस थीटा अपन डिटी याद गर्नु पर्यो ल यहाँसम्म क्लियर छ नि यो एकदम इम्पोर्टेन्ट है ल यहाँ डाइरेक्ट आयो ल अब ए चेन्ज भयो ल एरिया चेन्ज भयो भने के हुन्छ भनेर याद गर्नु पर्यो अहिलेको फर्मुलामा एरिया चेन्ज भयो भने के हुन्छ भन्यो भने एरिया चेन्ज भयो भने एरिया चेन्ज हुँदैछ यहाँ हेर यो भने नि अघि स्मल चेन्ज इन म्याग्नेटिक फ्लक्स यहाँ चाहिँ अघि भने नि फाइ भनेको डी फाइ बाइ डिटी भनेको स्मल चेन्ज इन म्याग्नेटिक फ्लक्स विथ रेस्पेक्ट टु टाइम अब यसमा एरिया चेन्ज गरिदियो भने के हुन्छ ई भनेको बी कस अब के चेन्ज भइरहेछ एरिया चेन्ज भइरहेछ त्यही भएर यहाँ फाइको सट्टा के गरिदिने हो डिए बाइ डिटी गरिदिने हो अब ल म्याग्नेटिक फिल्ड चेन्ज भइरहेछ अब यहाँ के चेन्ज भइरहेछ म्याग्नेटिक फिल्ड चेन्ज भयो भने के हुन्छ एरिया चेन्ज हुँदैन एरिया त्यस्तै हुन्छ यसमा म्याग्नेटिक फिल्ड त्यस्तै हुन्छ के चेन्ज भइरहेछ अरे म्याग्नेटिक फिल्ड चेन्ज भइरहेछ त्यही भएर के लेख्ने ई इक्वल्स टु ए कस थीटा डिबी बाइ डिटी गर्ने हो किनकि म्याग्नेटिक फिल्ड चेन्ज भइरहेछ है ल अब एबी भन्दा सी को कुरा इम्पोर्टेन्ट है एबी भन्दा सी को कुरा एकदम इम्पोर्टेन्ट एक्जाममा सोधिरहेको हुन्छ सी अब ठिठा चेन्ज गर्यो भने के हुन्छ अघि मैले भने के थियो रे इक्वल्स टु के थियो माइनस डी फाइ बाइ डिटी थियो है यो थियो नि अब यहाँ डी फाइ को सट्टा यहाँ के लेखेको छु यहाँ हेर है फाइ भनेको त बिए कस थीटा हो सुरुदेखि हामी यही पढ्दै आइरहेछौँ बाइ डिटी गर्नु पर्यो यहाँ हेर बिए कस थीटा बाइ डिटी छ नेगेटिभ साइनको नेगेटिभ साइन मिन्स इट अपोजेस द कज प्रोड्युसिङ इट हो है
अब माइनस बी अब के थीटा इज चेन्जिङ भने के हो cos थीटा इज चेन्जिङ है अब माइनस बीए अब यहाँ हेर डी अब तिमीहरू के पढेछौ रोटेशनल डायनामिक्समा भनेको थीटा इक्वल्स टु ओमेगा टी हुन्छ रे एंगुलर भेलोसिटी इन्टु टाइम है रेडियन भने पढ्यो होला नि थीटा भनेको के हुन्छ रे एंगुलर भेलोसिटी इन्टु टाइम हुन्छ अब त्यही भएर मैले थीटा भनेको डी cos ओमेगा टी बाई डिटी गरेँ अब तिमीले इन्टिग्रेसन 11-12 डिप्लोमामा के पढेछौ भने डेरिभेटिभ अफ cos थीटा विथ रेस्पेक्ट डिटी भन्यो के हुन्छ cos भन्यो भने के हुन्छ माइनस साइन थीटा हुन्छ अब यहाँ नि त्यही गरेछ अब यहाँ के गरेछ हेर है यहाँ कसरी गरेछ म्याथमेटिक्स अब तिमीहरूलाई त म भन्दा नि खतरा म्याथमेटिक्स आउँछ नि त हैन यसमा के गरेछ यहाँ हेर डी cos ओमेगा टी विथ रेस्पेक्ट टु टी गरेछ यहाँ हेर है भने के गरेछ अब यसमा के हुन्छ फर्मुला रे यो माइनसमा छ है माइनसको माइनसै भयो cos थीटाको डेरिभेटिभ के हुन्छ माइनस अब ओमेगा छ ओमेगा भनेको एउटा कन्स्ट्यान्ट हो त्यही भएर यो बाहिर आउँछ ओमेगा है अब cos को डेरिभेटिभ के हुन्छ cos भनेको माइनस के हुन्छ साइन ओमेगा टी हुन्छ यहाँ त्यही लेखेछु यहाँ हेर्नु ओमेगा कहाँबाट आयो यहाँ भने मैले अब यो भने के हुन्छ ओमेगा साइन ओमेगा टी माइनस माइनस तो प्लस हो नि त त्यही भएर यहाँ के भयो प्लस बीए बीए को बीए नै छ ओमेगा साइन ओमेगा टी कहाँबाट आयो बुझ्यौ अब फोर यन टर्म्सको लागि के हुन्छ यनले मल्टिप्लाई गरिदिने हो ई भनेको के छ रे बीए ओमेगा साइन ओमेगा टी छ अब यनले बुझ्यो रे ल गुड अब यनले मल्टिप्लाई गर्यो भने के हुन्छ यन टर्म्सको लागि इन्टु यन गरिदिने हो त्यो यन बीए ओमेगा साइन ओमेगा टी हुन्छ फोर यन टर्म्स ल अब फोर यन टर्म्स यो भयो अब यो यसलाई यस्तो नि लेख्न मिल्छ कि ई नट भनेको कतै कतै बुकमा हेर्छौ होला मोडुलतिर यन बीए ओमेगा नि लेख्न मिल्यो यो भने के हो रे ई नट भन्न मिल्यो ल यसको भन लेन्ज ल इज अ कन्सिक्वेन्स अफ द ल अफ कन्जर्भेसन अफ के हो चार्ज मोमेन्टम मास एनर्जी लेन्ज ल इज इन कन्कर्डेन्स विथ के हो ल भन त गेस गर तिमीहरू लेन्ज ल इज इन कन्सिक्वेन्स अफ द ल अफ के हो ल अफ के हो एनर्जी हो अब ल अफ एनर्जीमा बेस्ट भएको कुराहरू के छ गुड गुड ल अफ एनर्जीमा बेस्ट भएको कुराहरू एउटा छ किर्चफ्स भोल्टेज ल अथवा किर्चफ्स सेकेन्ड ल भन्छ है किर्चफ्स भोल्टेज ल कन्जर्भेसन अफ एनर्जीमा डिपेन्ड गर्ने है कन्जर्भेसन अफ एनर्जी अर्को के छ लेन्ज ल छ अर्को के छ बर्नौलिज थ्योरम सुनेछौ बर्नौलिज थ्योरम अहिले मेकानिक्समा पढाउनुहुन्छ है दिदीले अहिले मेकानिक्समा पढाउनुहुन्छ है मेकानिक्स क्लास पनि जोइन गर यो पछि बर्नौलिज थ्योरम यो के हो रे किर्चफ्स भोल्टेज ल लेन्ज ल बर्नौलिज थ्योरम दिज आर अल बेस्ड अन कन्जर्भेसन अफ एनर्जी यो सब केमा बेस्ड छ रे यो सब केमा बेस्ड छ भने भन्नु पर्यो कन्जर्भेसन अफ एनर्जी एक्जाममा सोधिरा हुन्छ यो सी 2022 को क्वेसन के हो रे बर्नौलिज थ्योरम इज बेस्ड अन भनेको थियो बर्नौलिज थ्योरम इज बेस्ड अन कन्जर्भेसन अफ एनर्जी भन्नु पर्यो ल 3 नम्बर क्लियर छ ल 4 नम्बरमा छ ल इफ द फ्लक्स एसोसिएटेड विथ अ कोइल भेरिज एट अ रेट अफ 1 वेबर पर मिनट द इन्ड्युस्ड इएमएफ विल बी भनेछ
अब अघि इन्ड्युस इएमएफ को फर्मुला हामी यही पढ्यौँ हो कि होइन? ई भने के हो? ई भने के हो? अघि भर्खर पढे चेन्जिङको कुरामा डी फाइ बाई डिटी हो कि होइन? अब यहाँबाट गर कति हुन्छ ल भन त। फाइ कति छ? 1 वेबर छ पर मिनट छ। डिटी मिनटमा हुन्छ। 1 मिनट छ भनेको 1 वेबर। 1 मिनट भने कति सेकेन्ड हो? 60 सेकेन्ड हो। यस्तो कहिलेकाहीँ यस्तो इजी क्वेसन नि सोधिदिन्छ क्या। यो भनेको कति हो रे? 60 सेकेन्ड हो। एन्सर के हुने भयो? अब 1 वेबर पर सेकेन्ड भने के हो? 1 वेबर पर सेकेन्ड भने के हो? 1 वेबर अथवा 1 वेबर बाई 60 सेकेन्ड भने के हो? भनेको भोल्ट हो। यो भनेको 1/60 भोल्ट हो। इजी क्वेसन तर सोध्छ है, इम्पोर्टेन्ट है। जिरो हुन्छ त हुँदैन नि जिरो। फेरि जिरो हेर्ने बित्तिकै अप्सन डी इज द एन्सर, अप्सन सी इज द एन्सर। फेरि कसैले बीमा मात्र टिक हालेर आउँछ, कसैले सीमा टिक हालेर आउँछ। त्यस्तो हुँदैन है, राम्ररी पढ्नु क्वेसन। ल अर्कोमा जाउँ। यो क्लियर छ? 4 नम्बर क्लियर? ल अब लेन्ज ल आयो। ल लेन्ज ल इज इन कन्कर्डेन्स विथ के हो रे? लेन्ज ल केमा बेस्ड छ रे? बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी। एकदम इम्पोर्टेन्ट क्वेसन, सीईमा सोधेको क्वेसन, निटमा सोधेको क्वेसन, पहिला कलेजको सोलो सोलो सेपरेट सेपरेट एक्जाम भएको क्वेसन मानि सोध्थ्यो है। ल अब यहाँ हेर, ल म्याग्नेटिजमको कुरा गऱ्यो भने त अलि म्याग्नेटको कुरा नि भन्नु पर्यो नि त। यो ल लेट अस कन्सिडर दिस इज अ म्याग्नेट है, जहाँ यता नर्थ पोल छ, यो साउथ पोल छ है। अब यसले के गर्छ भन्यो भने यहाँ के गर्छ भने नर्थ पोल है, यहाँ के गर्छ भने तिमीहरू याद गर्नु पर्यो क्या। जुन मेकानिकल एनर्जी हुन्छ नि, तिमीले यहाँबाट इट इज बेस्ड अन कन्जर्भेसन, यहाँबाट अलिकति यहाँ ल नर्थ है, यहाँबाट हल्का एनर्जी सप्लाई गर्यो भने इट इज वाट? इट इज इलेक्ट्रिफाइड भन्छ। यहाँ इलेक्ट्रिकल एनर्जी प्रोड्युस हुन्छ। मेकानिकल एनर्जी अलिकति दियो है। मेकानिकल एनर्जीले के गर्छ रे? इलेक्ट्रिकल एनर्जी प्रोड्युस गर्छ। इलेक्ट्रिकल एनर्जीले म्याग्नेटिक एनर्जी प्रोड्युस गर्छ। यम भनेको म्याग है, म्याग्नेटिक एनर्जी प्रोड्युस गर्छ। फेरि म्याग्नेटिक एनर्जी चेन्ज इन्टु मेकानिकल एनर्जी। यसको कुरा यही हो, यसको फन्डा यही हो है। यो जहिले त्यही भएर इट इज बेस्ड अन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी भन्नु पर्यो। अब यसमा त्यही कुरा हुन्छ, अपोजिट डाइरेक्सनमा लाग्यो। ल यसलाई साउथ माने थियो, यसलाई नर्थ माने थियो। अब यहाँ साउथ छ भने के हुन्छ? अर्कै कुरा हुन्छ है, सेम कुरा हुन्छ। Mechanical energy is converted into electrical energy, which is converted into magnetic energy. Magnetic energy फेरि के हुन्छ रे? फेरि मेकानिकल एनर्जीमा चेन्ज भइहाल्छ। ल ल पढेको कन्क्लुजन यही थियो है। मेकानिकल एनर्जी चेन्ज इन्टु इलेक्ट्रिकल एनर्जी, फेरि म्याग्नेटिक एनर्जी चेन्ज इन्टु मेकानिकल एनर्जी। ल अब बी इन्क्रिजेज आउटसाइड। अब म्याग्नेटिक फिल्ड आउटसाइड इन्क्रिज भयो भने के हुन्छ भनेर सुन है एकछिन। आउटसाइड इन्क्रिज भयो भने के हुन्छ भनेर सुन है। सायद
तिमीहरूले त यो च्याप्टर पढेछौ होइन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, कि पढे छैनौ? मोडुलहरू हेर्ने गर्नु है। बी इन्क्रिजिङ आउटसाइड भनेको क्लकवाइज डाइरेक्सनमा घुमिरहेछ। ल क्लकवाइज डाइरेक्सनमा यहाँ मैले एरो देखाएको छु, क्लकवाइज डाइरेक्सनमा घुमिरहेछ, जहाँ करेन्ट के हुन्छ अरे, करेन्ट इज इन्क्रिजिङ। अब करेन्ट इज इन्क्रिजिङ भनेको यहाँ कुरा बुझ है, करेन्ट इज इन्क्रिजिङ भनेको सुरुमा यहाँ के हुन्छ अरे, म्याग्नेटिक फिल्ड बी लागिरहेछ भने म्याग्नेटिक फिल्ड इन्क्रिजिङ। सुन्न यहाँ के हुन्छ, म्याग्नेटिक फिल्ड इन्क्रिजिङ, म्याग्नेटिक फिल्ड इन्क्रिजिङ भएपछि फाइ के हुन्छ। अब तिमीले के पढेछौ अघि, बी इक्वल्स टु फाइ ए पढेछौ नि त, भनेको फाइ अल्सो इन्क्रिजिङ। तर तिमीले के त्यसमा यसमा करेन्ट इन्ड्युस गर्यो, यहाँ सुन है, यहाँ यसमा के गर्यो रे, करेन्ट इन्ड्युस गरिदियो भने तिमीले यसमा करेन्ट समथिङ एम्पियरको करेन्ट यसमा इन्ड्युस गर्यो अथवा करेन्ट लगायो भने के हुन्छ रे, के हुन्छ, आई आई इन्क्रिज भयो भने, आई इन्क्रिज भयो भने फाइ डिक्रिज हुन्छ है। अहिले यो भन्छु म है, आई इन्क्रिज भयो भने फाइ डिक्रिज हुन्छ, त्यसपछि के हुन्छ, फाइ डिक्रिज भयो भने के हुन्छ, फाइ भनेको त बिए हो कि न, फाइ डिक्रिज भयो भने बी पनि डिक्रिज हुन्छ। ल यो कुरा चाहिँ बुझ्नु पर्यो। सुरुमा करेन्ट इन्ड्युस गराएको थिएन भने म्याग्नेटिक फिल्ड अनि के छ यो म्याग्नेटिक फ्लक्स दुवै इन्क्रिज भयो। तर करेन्ट इन्ड्युस गरायो, करेन्ट बढाइदियो भने के हुन्छ, फाइ डिक्रिज हुन्छ, फाइ डिक्रिज भयो भने म्याग्नेटिक फिल्ड पनि के हुन्छ र डिक्रिज हुन्छ। यो कुरा बुझ्नु पर्यो। ल अब यहाँ के भनेछ, अ रड मुभिङ इन द रिजन, आरई हुन्छ है, रड मुभिङ इन द रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड। ल यो अर्कै टपिक है, टोटल न्यू टपिक बट इम्पोर्टेन्ट टपिक। अब यहाँ सुन, let us consider this is a rod of length all है, मुभिङ मुभिङ रड भन्यो भने केही कुरा मुभ गरिरहेछ भने त्यसको समथिङ भेलोसिटी हुन्छ, त्यसको सम भेलोसिटी हुन्छ है, त्यसको के हुन्छ अरे, सम भेलोसिटी हुन्छ। यहाँ के लागिरहेछ, म्याग्नेटिक फिल्ड आउटसाइड लागिरहेछ यसको, यो क्रस भनेको यो नेगेटिभ पोल हो, यो पोजिटिभ पोल हो, मान तिमी सब कन्सिडर गर्ने हो क्या। जसको लेन्थ यल छ, म्याग्नेटिक फिल्ड बी लागिरहेछ भन्यो भने त्यतिखेर के हुन्छ अरे, ई भनेको बियल भी साइन थीटा हुन्छ है। अब सोध्छ एक्जाममा, व्हाट इज द इक्वेसन अफ अ रड मुभिङ इन द रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड भन्यो भने के भन्नु पर्यो, इएमएफ भनेको मोसनल इएमएफ भने के हुँदो रहेछ रे, बियल भी साइन थीटा हुँदो रहेछ। भेक्टर फर्ममा लेख भन्यो भने यल भेलोसिटी के हो, भेक्टर क्वान्टिटी हो, म्याग्नेटिक फिल्ड के हुन्छ, भेक्टर फर्ममा लेख्ने। अब यहाँ हेर, बिएल बिआर म्युचुअली परपेन्डिकुलर टु इच अदर हो। यो कुरामा रड मुभिङ इन रिजन अफ म्याग्नेटिक फिल्डमा दे आर अलवेज परपेन्डिकुलर टु इच अदर भनेर दिमागमा राखिहाल्ने है, दे आर अलवेज परपेन्डिकुलर टु इच अदर भनेर याद गर्ने। अब राइट ह्यान्ड पाम रुल भन्यो भने के हुन्छ अरे, राइट ह्यान्ड पाम रुल भनेको थम्बले इट सोज द डाइरेक्सन अफ भेलोसिटी और मोसन अफ कंडक्टर, इट सोज डाइरेक्सन अफ भेलोसिटी और मोसन अफ कंडक्टर। फोर फिंगरले के देखाउँदो रहेछ भन्यो भने म्याग्नेटिक फिल्डको डाइरेक्सन देखाउँदो रहेछ। यो चाहिँ याद गर्नु पर्यो है, राइट ह्यान्ड पाम रुल, लेफ्ट ह्यान्ड पाम रुल है, के थम्ब रुल छ नि, यो कुराहरू याद गर्नु पर्यो। अब पामले के देखाउँछ भन्यो भने पोजिटिभ टर्मिनल, यहाँ छ नि पोजिटिभ टर्मिनल हो, यो नेगेटिभ टर्मिनल हो, यो के हो रे, पोजिटिभ टर्मिनल हो।
यो तल के हो, तलको वाला नेगेटिभ टर्मिनल हो, यसको डाइरेक्सन देखाउँछ भनिरहेको है। यसमा तिमीले मेन कुरा यो म्याग्नेटिक फिल्ड कुन फिङ्गरले देखाउँछ भनेर कहिलेकाहीँ सोध्न पनि सक्यो। आफूले बुझ्नु पर्यो भने फोर फिङ्गरले देखाउँछ भनेर याद गर्ने। ल यहाँसम्म क्लियर छ, 6 को 1 आई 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 क्लियर छ। यस भन त, यस नो भन त, बुझेन बुझे। एकचोटि भनिदिनु न, कुन आई वाला कि आई आई? ल यो एउटा रड छ, रडको लेन्थ यल छ, म्याग्नेटिक फिल्ड आउटसाइड एक्ट गरिरहेछ भने वाट इज द मोसनल इएमएफ और वाट इज द इएमएफ प्रोड्युस भनेको यस रडको केसमा के हुन्छ अरे, बी यल बी साइन थीटा हुन्छ। इएमएफ प्रोड्युस, त्यसलाई भेक्टर फर्ममा लेख्दाखेरि ई इक्वल्स टु यल आई वाला, ई इक्वल्स टु यल भेक्टर फर्ममा लेख्यो भने यो भइहाल्छ। म्युचुअली परपेन्डिकुलर छ भने के हुन्छ, बिएलबी साइन 90 डिग्री हुन्छ। साइन 90 डिग्री भने के हो, 1 हो। 1 भने के हुन्छ, बिएलबी नै हुन्छ। त्यही गरे हो क्या। साइन 90 डिग्री भनेको 1 हुन्छ होइन। ल गुड। अब यसमा यो कुरा चाहिँ याद गर्नु पर्यो, ई भनेको बिएलबी हो रे, फोर रड मुभिङ इन रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड। ल ठिक छ, अर्कोमा जाउँ। हुन्छ ल जाउँ जाउँ ल। अब इफ बी इज प्यारलल टु बी देन नो इएमएफ प्रोड्युस। अब यहाँ कुरा सुन है, बी इज प्यारलल टु बी भनेको मैले तिमीलाई अहिले के भने, दे आर अलवेज परपेन्डिकुलर भनेको, दे आर प्यारलल। प्यारलल भयो नि के हुन्छ रे, प्यारलल भयो नि इएमएफ प्रोड्युस हुँदैन। इएमएफ प्रोड्युस हुँदैन भने के हुन्छ, इज इक्वल्स टु बिएलभी साइन कति हुने भयो, अब 0 डिग्री हुने भयो। साइन 0 भनेको यो पुरै 0 भइहाल्छ। ल यो चाहिँ प्यारललको केसमा। अब यहाँ हेर, बिएल एन्ड भी भनेको म नेपालीमा लेखेर सिकाउँछु। जुन कुनै, यहाँ सुन है, जुन कुनै एक आपसमा जुन कुनै एक आपसमा प्यारलल छ भने के हुन्छ अरे, प्यारलल भयो भने के हो रे, प्यारलल भयो भने कुनै अथवा बी इज प्यारलल टु यल, बी इज प्यारलल टु बी, बी इज प्यारलल टु बी, बी इज प्यारलल टु यल भन्यो भने के हुन्छ अरे, नो इएमएफ। इएमएफ प्रोड्युस हुँदैन इफ दे आर प्यारलल भनेको इएमएफ के भइहाल्छ र 0 भइहाल्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल अब अस्ति इक्जाममा के सोध्नु थियो भने, वाट इज द डाइमेन्सन फर्मुला अफ म्याग्नेटिक फ्लक्स भन्ने थियो। ल भन्न सक्छौ, युनिट एन्ड डाइमेन्सन पढिसकेको मान्छेहरू फर्स्ट क्लास। ल भन्न त भन्न सक्छौ यसको। ल अब तिमीहरूले यहाँ के म इजी ट्रिक सिकाउँछु है। यो भनेको बिआई होल साइन थीटा नै हुन्छ है। अब हामीलाई सजिलो कुरा, हामीलाई के थाहा छ भने, फाइ भनेको बी इन्टु ए हो रे, हो कि होइन? भनेको हामीलाई म्याग्नेटिक फ्लक्स अफ बी चाहियो, म्याग्नेटिक फ्लक्स अफ एरिया चाहियो, के अरे डाइमेन्सन अफ बी चाहियो, डाइमेन्सन अफ एरिया चाहियो। अब यहाँबाट बी को निकाल। फोर्स भने के हो, फोर्सको डाइमेन्सन, फोर्सको डाइमेन्सन के हो, एम यल टी पावर -2 हो। क्यू भनेको के हो, यहाँ हेर, आई भनेको एम्पियर हुन्छ है। आई भनेको के हुन्छ अरे, एम्पियर हुन्छ। करेन्टको एसआई युनिट एम्पियर हो, एम्पियरको ए लेखे। यल भनेको मिटर हुन्छ। अब यसमा ल्याएर सब्स्टिट्युट गरिदेऊ, के हुन्छ, यम
यल भनेको के हुन्छ रे मिटर मिटर भनेको के हुन्छ यहाँ लेन्थ हुन्छ है मास भनेको यम हो मिटर भनेको लेन्थ भनेको यल गर्नु पर्यो यम यल के हुन्छ अब यहाँ के गर यल यहाँको यल क्यान्सल भयो राम्ररी सुन है यम टी पावर -2 ए आयो अब यहाँ सब्स्टिट्युट गर यम टी पावर -2 ए अब एरियाको के हुन्छ एरिया भनेको त मिटर स्क्वायर हो कि न मिटर स्क्वायर भने के हो लेन्थको एल स्क्वायर हो भनेको यल हो यलको के हो स्क्वायर हो के लेख्नु पर्यो मैले यम यल स्क्वायर टी पावर -2 ए को पावर के लेख्नु पर्यो यहाँ डिनोमिनेटरमा छ भने न्युमरेटरमा आउँदा -1 हुन्छ -1 गर्नु पर्यो मैले यहाँ ल यहाँ हेर यस्तो कुनै छ अप्सन एबिसिडीमा अप्सन कुन छ यम यल स्क्वायर यम यल स्क्वायर टी पावर -2 ए पावर -1 अप्सन ए इज द एन्सर अप्सन ए इज द एन्सर बुझ्यो यो ल ल 10 सेकेन्ड पर्खिँदै गर ढोका लाउनु पर्ने भयो नि त ल यसको एन्सर निकाल्दै गर त तिमीहरू यसको एन्सर निकाल्दै गर त ल यहाँ के छ स्ट्रेट कन्डक्टिङ रड अफ दिस मच मिटर भनेको 0.4 मिटर भनेको लेन्थ हो इज मुभिङ परपेन्डिकुलर भनेकै हो थीटा 90 डिग्री हो त्यो म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेकै हो म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको के हो भन त म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको म्याग्नेटिक फिल्ड हो विथ स्पिड भनेको भी हो द इएमएफ प्रोड्युस इन द स्ट्रेट कन्डक्टिङ रड इज कति हो भन्नु ल यसको एन्सर भनिदेऊ त मलाई ल के हुन्छ भन त 0.36 इन्टु 7 इन्टु साइन 90 भनेकै हो 1 हो नि त अब 0.36 इन्टु 7 गर्न त गाह्रो हुन्छ बी हो रे ल गुड अप्सन बी इज द एन्सर है एकछिन के हुन्छ रे 2.52 के हुन्छ इएमएफ भनेको भोल्ट्स हुन्छ है अप्सन बी इज द एन्सर ल अब यहाँ रोटेटिङ रड इन युनिफर्म म्याग्नेटिक फिल्ड अघि इन द रिजन अफ के थियो रे रोटेटिङ रड अघि रड मुभ गरिरहेको थियो अब रड रोटेट गर्यो भने के हुन्छ सुन है कुरा अघि रड मुभिङ थियो अब रोटेट गर्यो भने के हुन्छ सुन है रोटेट गर्यो भने केही कुरा रोटेट गर्यो भने त्यसको भेलोसिटी हुन्छ त्यसको भेलोसिटी भी हुन्छ हैन त्यसको एङ्गुलर भेलोसिटी ओमेगा हुन्छ अब स्मल यहाँ के भन्छ एलिमेन्ट्री इएमएफ भन्दैछ यसमा चाहिँ के हुन्छ रे स्मल चेन्ज यहाँ स्मल चेन्ज मैले के माने भने स्मल चेन्ज भनेको डिएक्स माने ल डिएक्स यो बी म्याग्नेटिक फिल्ड है मुभिङ विथ भेलोसिटी भी
अब यहाँ के हुन्छ भन्यो भने डिई भनेको के हुन्छ रे बी अघि पढेको थियो नि बी यल बी यहाँ यल भने के हो स्मल चेन्ज हो एलिमेन्ट्री चेन्ज भनेको डिएक्स हो डिस्टेन्स के हो र यहाँ डिस्टेन्स त्यही हो त्यही भएर बी डिएक्स इन्टु भी गरिदिया हो यल भने के रहेछ र यहाँ डिएक्स रहेछ ल अब अघि के भने थियो रे के भने थियो भी भनेको ओमेगा आर हो यहाँ आर भनेको रेडियसको सट्टा यहाँ के छ लेन्थ छ लेन्थ फेरि के छ यक्स छ हो किन लेन्थ त यक्स छ नि यहाँ हेर त लेन्थ त यक्स छ नि त यसको त्यही भएर भी भी भनेको यहाँ के लेखेछ डिएक्स को डिएक्स नै छ भी भने के लेखा रहेछ ओमेगा एक्स लेखा रहेछ अब यसलाई इन्टिग्रेसन गर डिई बी ओमेगा एक्स डिएक्स गर ओमेगा एक्स डिएक्स गर ओमेगा एक्स डिएक्स गर अब यसको यो आइहाल्छ कन्स्ट्यान्ट बी ओमेगा कन्स्ट्यान्ट नै हो कहाँदेखि कहाँसम्म गर्नु पर्यो 0 देखि कहाँसम्म गर्नु पर्यो रे त्यसको लेन्थ कति छ त्यहाँसम्म गर्नु पर्यो है इन्टिग्रेसन 0 देखि लेन्थ के कहाँसम्म छ यल लेन्थ हो नि त हैन अब यसको लागि के गर्नु पर्यो यक्स डिएक्स अब गर्दै जाऊ बी ओमेगा अब के हुन्छ इन्टिग्रेसन अफ एक्स डिएक्स ल आज यति नै गरौँ है आज क्लास यति नै गरौँ यो पछि त्यो क्लास जोइन गर है मेकानिक्सको क्लास जोइन गर आज यति नै गरौँ भोलि म सिकाउँछु त्यो ल थ्याङ्क यू आज यति गरौँ है